नजिक जाँदै गर्नु होला है अनि नजिक नै उठाउ जाने नमस्ते म गोकर्णनाथ तपाईहरु माझ फेरि आज यो म आफ्नो फेसबुक वालबाट उपस्थित भएको छु र आज एकदमै पनि अवश्य हामीलाई पनि एकदमै दुःख लागेको छ नेपाल आमाको छातीमा गाडी चलायो भारतले भन्ने कुराले हामीलाई एकदमै पनि आक्रोश जगाएको छ हामी अब यो लकडाउन भन्ने कुराहरुलाई मध्यनजर राखेर हामीलाई चाहिँ यहाँ फोरमा थुनेर प्रचण्डले कूटनीतिक पहल चलाउँदै छु भन्दा भन्दै अहिले चाहिँ लिपुलेक र कालापानीमा जुन गाडी चलाएको छ त्यो गाडीको विषयमा गाडी चलाएर हाम्रो मातृभूमिमा हाम्रो छाती टेकेको छ भन्ने जुन खबरदारी गराउन तपाईहरु माझमा आज म फिल्डबाट नै अब तपाईहरु माझमा उपस्थित भएको छु तपाईहरु शेयर गर्दिनु होला र अधिकतम शेयर गर्दिनु होला यो नालायक नेतृत्वको बारेमा हामी कसर पनि खबरदारी गर्छ भनेर तपाईहरु माझमा उपस्थित भएको छु जसरी यो नालायक सरकारले हामीलाई चाहिँ यसरी हेपेर दमन गरेर अहिले सम्म लिपुलेक कालापानीको बारेमा हामी गर्छौ कूटनीतिक पहल गर्छ भनेर इनीहरुको कूटनीतिक पहल यही हो लकडाउन गरेर अहिले चाहिँ जुन भारतले चाहिँ लकडाउनकै अवधिमा चाहिँ यो सीमानाको गाडी चलाउनु पर्ने अवस्था के आएको थियो इनीहरुलाई इनीहरुले सायद यही नेपालको नेतृत्व नालायक राष्ट्रघातीहरुले यो षड्यन्त्र खेलेको हो भनेपछि कदम कदम चित्त कदम अदा चित्त हामी सही हुन दिनेवाला छैनौँ यो कुरा खबरदारी ग्यारेन्टी रहोस् कि हेक्का रहोस् यिनीहरूलाई यिनीहरूले हिजोका दिनमा भनेका थिए कि हामी लिपुलेख हाम्रो हो भन्ने कुरा हरेक बच्चा बच्चादेखिलाई हाम्रो गाउँहरूमा सबैलाई थाहा छ म अहिले सुदूरपश्चिम प्रदेश सात नम्बर प्रदेशबाट बोलिराखेको छु र अवश्य पनि यसको बारेमा हामी छानबिन गरेरै छोड्छौँ हामीलाई आशा मरेको छैन लिपुलेख कालापानी तपाईँहरूले हत्याउन खोजेको नेपालको कब्जामा दिन खोजेको भने पनि हामी नेपाली जनता अब सही हुनेवाला छैन हामी अब कुनै हालतमा पनि छोड्ने छैनौँ अब यसका लागि हामी सबैजना जति पनि हुन्छ आफ्नो आफ्नो ठाउँबाट यसको लागि आवाज मात्र उठाउने होइन हामी अब यो नेतृत्वको नालायक सरकारले यति यो लुकुपुटेक र कालापानीको बारेमा नेतृत्व लिन सकेन भनेपछि हामी कदम कदाचित यिनीहरूलाई पनि छोड्नेवाला छैनौँ यदि यिनीहरूले नेतृत्व लिन सक्दैन भनेपछि यिनीहरूले यो देश छोडुन् फटा डाका गुन्डा चोर दलालहरूले मातृभूमिलाई जसरी लुटाउन खोजेको छ यसका लागि तिमीहरू झोले कार्यकर्ता पार्टीभन्दा पति माथि उठेर राष्ट्रियताको लागि माथि उठ्नुपर्छ भनेर हामीले पटक पटक खबरगारी गर्दाखेरि हामीले यो मामला यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ हेगसम्म पुगाउँछौँ भन्दाखेरि प्रचण्डले के भनेका थिए प्रचण्डले भनेका थिए कूटनीतिक पहल गर्दैछु खै यही हो त कूटनीतिक पहल प्रचण्डको प्रचण्डले गरेको कूटनीतिक पहल यही हो प्रचण्डले यही काम गर्नको लागि गरेको थियो कूटनीतिक पहल भने यही हो आज हेर्नुहोस् तपाईँ लिपुलेखमा चाइना र भारतलाई जोड्ने एउटा गाडी चलेको सकेको छ त्यो गाडी चल्नु भनेको नेपाल आमाको छातीमा गाडी चलाउनु हो यो हामी राष्ट्रियताभन्दा माथि राष्ट्रियताको लागि हामी कुनै हदसम्म पनि जान तयार छौँ तपाईँहरूले यो लिपुलेख कालापानी लिम्पिया धुराको बारेमा विषय उठ्दाखेरि तपाईँहरूले आज गएर नेपालकै केही भनाउँदा नेताहरूकै षड्यन्त्रमा यो भइरहेको छ कि भन्ने हामीलाई कता कता आभास भएको छ किनभने लकडाउनकै अवस्थामा यसरी त्यहाँ बाटो खोलिहाल्नुपर्ने र अनलाइन भिडियो कन्फिडेन्स गरेर राजनाथ सिंहले त्यहाँ खोल्नुपर्ने त्यो मोदीले खोल्नुपर्ने के थियो यी मोदी यी भारतले गरिरहेको नाजायज जुन छ सिमानाको बारेमा हामी सिमानाको लागि कुनै हदसम्म पनि उठ्न तयार छौँ सबैजनालाई यहाँ हाम्रो लिपुले कालापानी हाम्रो हो भन्ने कुरा सबैलाई अवगत भएको बेला यिनीहरूले जुन यो नालायक नेतृत्व गरिराखेको छ यो नालायक नेतृत्वको लागि हामी कुनै हदसम्म पनि उठ्न तयार छौँ कसरी भयो राष्ट्रघाती देशद्रोही सबै चोर डाका फरा दलालहरूलाई यिनलाई पदको मन्त्री बन्न कोही मन्त्री पड्काउन पदको लागि दुनियाँभरको यिनीहरूले जुन गरिराखेका छन् यो गलत गरिराखेका छन् अहिले यो स्वास्थ्य सङ्कटमा कोरोनाको स्वास्थ्य सङ्कटमा परेको बेला यिनीहरूलाई पदको लागि अन्य चिजको लागि यिनीहरूलाई यो सबै कुरो चाहिएको छ भनेपछि यिनीहरूलाई नेपाल बचाउनु छैन भने यी झोले राष्ट्रघातीहरू यी दलालहरू यी फटाहरूले कहिले पनि नेपालको बारेमा नेपाली मातृभूमि बचाउनतिर लागेका छैनन् भन्ने आभास भएको छ हामीहरूलाई अब हामी पटक्कै पनि यिनीहरूलाई कदम कदाचित त छोड्दैनौँ हाम्रो यो गाउँघरतिरको अवस्था हेर्नु होला यो गाउँघरमा कस्ता झुपडी घरहरू छन् तर यिनीहरूको रातारात काठमाडौँमा महल बन्छन् र चोर दलाल यिनीहरू आफ्नो अस्तित्वको लागि आफ्नो पद पावरको लागि यिनीहरू प्रशासनमा सत्ता छ पावर छ अदालत छ अड्डा छ यिनीहरूले नगरेर कसले गर्छ यदि यी नालायकहरूले यिनीहरूले सक्दैनन् भनेपछि यो लिपुले कालापानीको जिम्मा नेपालीलाई दियोस् यो गोर्खाली नेपालीहरूले सिमानामा गएर खुकुरी चलाउन तयार छ तर यो नालायक सरकारले हामी कूटनीतिक पहल गर्छौँ भनेर हुँदैन हामी कुन कुदुम कदाचित्त पनि हामी यो छोड्नेवाला छैनौँ यो खबरदारी गर्नको लागि म तपाईँहरूमा आज यही अवस्थामा पनि म बाहिर फिल्डमा निस्केको छु र हामी कदम कदाचित्त छोड्नेवाला छैनौँ हामीलाई लिपुले कालापानी फिर्ता चाहियो लिपुले कालापानी हाम्रो हो लिपुले कालापानी हाम्रो हो भनेर भन्न चाहन्छु र हामीले जति पनि सुनेका छौँ जति यहाँबाट रणनीति चलाएर तपाईँहरू व्यापक सेयर गरिदिनु होला तपाईँ हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्दछु सुदूरपश्चिममा हरेक पटक सुदूरपश्चिम केन्द्रबाटै हेपिएको क्षेत्र हो र आज पनि लिपुले कालापानीमा जुन गाडी चलाइसकेको छ भारतले र भिडियो कन्फरेन्स गरेर अहिले मात्रै भिडियो कन्फरेन्स गरेर यिनीहरूले गाडी चलाइरहेको
गाडी चलाइहाल्नु पर्ने अवस्था के थियो भने जनताहरू सबै लकडाउनमा छन्, हामीले जे गर्दा पनि हुन्छ। लुट्दाखेरि के भएन, चितवनमा अस्पतालमा मास्क, डेटोल, सेनिटाइजरदेखि लिएर यिनीहरूले सोरे सरकारी कर्मचारीले हामीलाई अवगत छ। स्वास्थ्य सामग्रीमा यिनीहरूले विभिन्न देशबाट आउने घोटाला गरेर राखे, विभिन्न घोटालाहरू गरे, सुन काण्ड, व्हाइट बडी काण्ड, दुनियाँ काण्ड गर्दाखेरि पनि हामी सहेर बसेका छौँ भने, तर नेपाल आमाको लागि, हामी मातृभूमिको लागि कदम कदाचित सही हुनेवाला छैन। अब हामी एकजुट भइसकेका छौँ। यिनीहरूलाई पाता कसेर हुन्छ भनेपछि लात्ताले हानेर सिमाना कटाएर भारतको नयाँ दिल्लीमा मोदीको घरमा छोडेर आउनुपर्छ। नालायक राष्ट्रघातीहरूले किन यिनीहरूले नेतृत्व गरेनन्? किन अहिलेसम्म यिनीहरूले हिजोका दिनमा आदिवासी, जनजाति, विभिन्न वर्गहरूका यिनीहरूले यहाँ हामीलाई आश्वासन दिएर जान्थे कि हामी यस्तो गरिदिन्छौँ, घर बनाइदिन्छौँ, यस्तो हुन्छ, उस्तो हुन्छ। खोइ दुखी गरिब जनताको 10 चोटि चप्पलको अपरेसन गरेर ताना बाँधेर बस्नुपर्छ। र यिनीहरूका अहिलेसम्म काठमाडौँमा महलमा रातारात घर ठाडा हुन्छन्। 70 करोडको काण्ड आयो, त्यो कुकुलेलाई बचायो, अर्को काण्ड आयो त्यसलाई बचायो, अर्को काण्ड आयो त्यसलाई बचायो, सोध्नको लागि, लुट्नको लागि सत्तामा पुगाएको यिनीहरूलाई भनेपछि अब जनता लाटा छैनन्, जनता बाठा भइसकेका छन्। तपाईँहरू यहाँ हेर्नुहोला, तपाईँहरू सबैजनालाई देखाइदिनु होला, हामी यही नेतृत्वको लागि हामी छोड्नेवाला छैनौँ। कदम कदाचित हामी यो लिपुलेको बारेमा आवाज उठाउँछौँ। र यदि तिमीहरू नालायक सरकार, यो सरकारले, यो ओली सरकार विफल भइसकेको छ, यो विफल भएको सरकारले 3 वर्षसम्म के गर्यो र अहिले यो नतिजा जुन देखिएको छ, यो नतिजाको लागि हामी पटक्क पनि छोड्नेवाला छैनौँ। मैले अनुरोध गरिराखेको छु, तपाईँहरू भन्दै हुनुहुन्छ लाइभमा आएर कोठामा बसेर लाइभ गर्छ भन्दै हुनुहुन्छ, आज फिल्डबाटै लाइभमा छु हामी चाहियो भनेपछि यसको लागि नेतृत्व लिन्छौँ। यो सरकारसँग प्रशासन छ, पावर छ, सत्ता छ, सबै कुरो हुँदाहुँदै लिपुले कालापानीको बानी कुटनीतिक पहल गर्छ भनेर यिनीहरूले हामीलाई जुन आश्वासन दिएका थिए, यो आश्वासन एकदम धोका छ। र जसरी यिनीहरूले लकडाउनको बेला यसरी पारित गरेको छ, हामी सही हुनेवाला छैन। हामी कदम कदाचित यसलाई सही हुन दिँदैनौँ, हामी छोड्दैनौँ। सर, उहाँलाई बोल्न दिनुहोस्। लिपुले कालापानीको बारेमा सबै जनतालाई थाहा होस्, सबैलाई थाहा होस्। यहाँ नमस्कार सर, स्वागत छ तपाईँलाई। अब के छ कि अब सुदूरपश्चिम हाम्रो सुदूरपश्चिम सबभन्दा लास्टको पिछडिएको राज्य हो, सब प्रदेश नम्बर 7 भनेपछि अहिले हाम्रो के छ कि जुन यो सबभन्दा विपन्न क्षेत्र पनि हो र यहाँ एकदम धेरै जातिका मानिसहरूको बसोबास भएको क्षेत्र हो। दलितहरू छन्, हरेक थारू जाति छन्, राणा थारू र एकदम गरिब दलित बस्ती भएको ठाउँ हो। त्यही पनि अहिले हाम्रो यो जुन यो लिपु लेक भन्ने पहाड क्षेत्र, त्यसमा चाहिँ यो इन्डियाले किन हस्तक्षेप गरिराखेको छ त्यसको बारेमा धेरै अगाडिदेखि 2-3 महिना अगाडिदेखि यसको आवाज हामी सुनिराखेका थियौँ कि सरकारले चाहिँ त्यसको व्यवस्था गर्छौँ भन्दा भन्दै पनि अहिलेसम्म, अहिले यो कोरोना भाइरसको लकडाउनको समयमा कसरी त्यो लिपु लेकमा चाहिँ इन्डियन गाडी चलायो त्यसको बारेमा चाहिँ के भन्नुपर्ने छ भने, अब हामी हाम्रो यो पार्टीगतको लागि होइन, हामी कुनै राजनीतिको होइन, तर हामी चाहिँ राष्ट्रको लागि, हामी आफ्नो यो नेपाल देशलाई बचाउनको लागि हामी यसको लागि हामी सबैजना एक पहल भएर हामी एक आवाज उठाउनेछौँ। जसरी भए पनि हामी आफ्नो यो सुदूरपश्चिम क्षेत्र हामीहरू यहाँ एउटा राष्ट्रियताको लागि, आफ्नो मातृभूमिको लागि हामी यहाँ एकजुट भएका छौँ र हामी भोलिको दिनमा यो पटक्कै पनि कदम कदाचित सही हुने छैन। हामीले सुदूरपश्चिमबाट आवाज उठायो भनेपछि हरेक नेतृत्वहरू, हरेक आन्दोलनहरू हामीले सुदूरपश्चिमबाट सफल पारेका छौँ। र अझै पनि चेतावनी दिन चाहन्छु यो नायक सरकारलाई, यो ओलीको यो विफल सरकारलाई हामी अन्तिम चेतावनी दिन चाहन्छौँ। हामी घर घरबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट हातमा जे छ, हातमा कलम हुनेहरू कलम लिएर उठ भने चाहिँ हामी हातमा जे छ त्यही लिएर उठ्छौँ। यदि हामीले हाम्रो आफ्नो व्यक्तित्वहरूले केही सानातिना कुराहरूमा हामी हेपियौँ त्यसको लागि हामी सही छ, तर पराईले हाम्रो छातीमा टेक्छ, नेपाल आमाको छातीमा टेक्छ भनेपछि यो कदम कदाचित यसको सही हुनेवाला छैन। यिनका यो नालायक नेतृत्व लिएर आजको दिनमा हामीहरूको यो गाउँमा हेर्नुहोस्, हरेक व्यक्ति यहाँ मजदुरीको लागि बाहिर निक्लिँदैछ। हरेक व्यक्तिले मजदुरी नगरिकन उहाँहरूले खाना राम्रो मिठो लगाउन पाउँदैन। तिहार कुर्नुपर्छ राम्रो खानाको लागि, माघी कुर्नुपर्छ राम्रो खानाको लागि भनेपछि यिनीहरूको मौज मस्ती र भोज भतेरमा नै यिनीहरूको जिन्दगी जानेर यिनीहरूलाई हिजोको दिनमा उठाउने भनेको यही जनता हो। यही जनताले यिनीहरूले 10 वर्षको जनयुद्ध गराएर 17,000 जनता मारिएका थिए र त्यो आश्वासन थिए सबैको समृद्ध नेपाल हुन्छ, स्विजरल्यान्ड हुन्छ, नेपाल दुनियाँ हुन्छ, दिमाना हुन्छ भनेर यिनीहरूले जुन आश्वासन दिएर यो गरिब जनताहरूको माझ यिनीहरूले जुन भ्रम छरेका थिए, र आजको दिनमा हामी त्यो पनि भनेका छैनौँ। तिमीहरू गोकुल बसकोटाको 70 करोड काण्ड गलत हो भन्यो, यहाँ हजारौँ व्यक्ति तपाईँहरू हेरिराख्नु भएको छ। आज नेपाल आमाको मातृभूमिमा, छातीमा यहाँ
देख्दा खेरि खुट्टा टेक्दा पराईले आज असह्य भएको छ एकदमै पनि हामी अब कुनै लकडाउन भन्ने वाला छैन विचार गरेर खबरदार यो सरकारलाई म भन्न चाहन्छु अब आएन त अन्तिम यो कूटनीतिक पहल गर्छु भनेर कूटनीतिक पहल गरेन जुन कारणले तपाईहरु हजारौं व्यक्ति यहाँ हाम्रो लाइफमा हजारौं व्यक्तिहरु जोडी राख्नु भएको छ तपाईहरुलाई म सबैलाई चेतावनी दिन चाहन्छु तपाईहरुलाई सबैलाई भन्छु आफ्नो आफ्नो ठाउँबाट लिपुले कालापानी हाम्रो हो भनेर उठ्नु पर्छ किन भनेपछि यही लकडाउनको बेला यही सरकारको चलखेल छ कि लकडाउनको बेला हामीले त्यहाँ बाटोमा गाडी चलायौं भनेपछि के पनि हुँदैन त्यहाँ चलाए पनि अब एकचोटी बोल्छन् यिनीहरूले तर त्यसपछि बोल्दैनन् भनेर यिनीहरूले नालायक नेतृत्व जुन गरिराखेका छन् र त्यसपछि पनि चुप लाग्लान् भने तर राष्ट्रियताको लागि हामी पार्टीको झन्डा भन्दा पनि पार्टीका झोले कार्यकर्ता भएर त्योभन्दा पनि माथि उठेर हामीले अब नेतृत्व गर्ने बेला आएको छ तपाईँहरू यो नेतृत्वको लागि तयार हुनुहुन्छ भनेपछि आफ्नो आफ्नो ठाउँबाट भन्नुहोस् लिपुले कालापानी हाम्रो हो यदि यो नालायक सरकारले नेतृत्व लिन्छ छातीमा बुट बजार्छ भनेपछि यो कदम कदाचित सही हुने छैन अन्तिममा यही भन्न चाहन्छु हामी यसकै लागि अब तपाईँहरूमा यतिकै यो लाइभलाई इन्ड गर्न चाहन्छु र तपाईँहरू लिपुले कालापानी हाम्रो हो भनेर अब नजिक जाँदै गर्नु होला है नजिक नमस्ते म गोकर्णनाथ तपाईँहरू माझ फेरि आज यो म आफ्नो फेसबुक वालबाट उपस्थित भएको छु र आज एकदमै पनि अवश्य हामीलाई पनि एकदमै दुःख लागेको छ नेपाल आमाको छातीमा गाडी चलायो भारतले भन्ने कुराले हामीलाई एकदमै पनि आक्रोश जगाएको छ हामी अब यो लकडाउन भन्ने कुराहरूलाई मध्यनजर राखेर हामीलाई चाहिँ यहाँ फोहोरमा थुनेर प्रचण्डले कूटनीतिक पहल चलाउँदैछु भन्दा भन्दै अहिले चाहिँ लिपुलेख र कालापानीमा जुन गाडी चलाएको छ त्यो गाडीको विषयमा गाडी चलाएर हाम्रो मातृभूमिमा हाम्रो छाती टेकेको छ भन्ने जुन खबरदारी गराउन तपाईँहरू माझमा आज म फिल्डबाट नै अब तपाईँहरू माझमा उपस्थित भएको छु तपाईँहरू सेयर गरिदिनु होला र अधिकतम सेयर गरिदिनु होला यो नालायक नेतृत्वको बारेमा हामी कसरी पनि खबरदारी गर्छ भनेर तपाईँहरू माझमा उपस्थित भएको छु जसरी यो नालायक सरकारले हामीलाई चाहिँ यसरी हेपेर दमन गरेर अहिलेसम्म लिपुले कालापानीको बारेमा हामी गर्छौँ कूटनीतिक पहल गर्छ भनेर यिनीहरूको कूटनीतिक पहल यही हो लकडाउन गरेर अहिले चाहिँ जुन भारतले चाहिँ लकडाउनकै अवधिमा चाहिँ यो सिमानाको गाडी चलाउनु पर्ने अवस्था के आएको थियो यिनीहरूलाई यिनीहरूले सायद यही नेपालको नेतृत्व नालायक राष्ट्रघातीहरूले यो षड्यन्त्र खेलेको हो भनेपछि कदम कदम चित्त कदम अदा चित्त हामी सही हुन दिनेवाला छैनौँ यो कुरा खबरदारी ग्यारेन्टी रहोस् कि हेक्का रहोस् यिनीहरूलाई यिनीहरूले हिजोका दिनमा भनेका थिए कि हामी लिपुलेख हाम्रो हो भन्ने कुरा हरेक बच्चा बच्चादेखिलाई हाम्रो गाउँहरूमा सबैलाई थाहा छ म अहिले सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशबाट बोलिराखेको छु र अवश्य पनि यसको बारेमा हामी छानबिन गरेरै छोड्छौँ हामीलाई आशा मरेको छैन लिपुलेख कालापानी तपाईँहरूले हत्याउन खोजेको नेपालको कब्जामा दिन खोजेको भने पनि हामी नेपाली जनता अब सही हुनेवाला छैन हामी अब कुनै हालतमा पनि छोड्ने छैनौँ अब यसका लागि हामी सबैजना जति पनि हुन्छ आफ्नो आफ्नो ठाउँबाट यसको लागि आवाज मात्र उठाउने होइन हामी अब यो नेतृत्वको नालायक सरकारले यति यो लुकुपटेक र कालापानीको बारेमा नेतृत्व लिन सकेन भनेपछि हामी कदम कदाचित त यिनीहरूलाई पनि छोड्नेवाला छैनौँ यदि यिनीहरूले नेतृत्व लिन सक्दैन भनेपछि यिनीहरूले यो देश छोडुन् फटा डाका गुन्डा चोर दलालहरूले मातृभूमिलाई जसरी लुटाउन खोजेको छ यसका लागि तिमीहरू झोले कार्यकर्ता पार्टीभन्दा पति माथि उठेर राष्ट्रियताको लागि माथि उठ्नुपर्छ भनेर हामीले पटक पटक खबरगारी गर्दाखेरि हामीले यो मामला यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ हेगसम्म पुगाउँछौँ भन्दाखेरि प्रचण्डले के भनेका थिए प्रचण्डले भनेका थिए कूटनीतिक पहल गर्दैछु खै यही हो त कूटनीतिक पहल प्रचण्डको प्रचण्डले गरेको कूटनीतिक पहल यही हो प्रचण्डले यही काम गर्नको लागि गरेको थियो कूटनीतिक पहल भने यही हो आज हेर्नुहोस् तपाईँ लिपुलेखमा चाइना र भारतलाई जोड्ने एउटा गाडी चलेको सकेको छ त्यो गाडी चल्नु भनेको नेपाल आमाको छातीमा गाडी चलाउनु हो यो हामी राष्ट्रियताभन्दा माथि राष्ट्रियताको लागि हामी कुनै हदसम्म पनि जान तयार छौँ तपाईँहरूले लिपुलेख कालापानी लिङ्पे धुराको बारेमा विषय उठ्दाखेरि तपाईँहरूले आज गएर नेपालकै के भनाउँदा नेताहरूकै षड्यन्त्रमा यो भइरहेको छ कि भन्ने हामीलाई कता कता आभास भएको छ किनभने लकडाउनकै अवस्थामा यसरी त्यहाँ बाटो खोलिहाल्नुपर्ने र अनलाइन भिडियो कन्फिडेन्स गरेर राजनाथ सिंहले त्यहाँ खोल्नुपर्ने त्यो मोदीले खोल्नुपर्ने के थियो यी मोदी यी भारतले गरिरहेको नाजायज जुन छ सिमानाको बारेमा हामी सिमानाको लागि कुनै हदसम्म पनि उठ्न तयार छौँ सबैजनालाई यहाँ हाम्रो लिपुले कालापानी हाम्रो हो भन्ने कुरा सबैलाई अवगत भएको बेला यिनीहरूले जुन यो नालायक नेतृत्व गरिराखेको छ यो नालायक नेतृत्वको लागि हामी कुनै हदसम्म पनि उठ्न तयार छौँ कसरी भयो राष्ट्रघाती देशद्रोही सबै चोर डाका फरा दलालहरूलाई यिनलाई पदको मन्त्री बन्न कोही मन्त्री पड्काउन पदको लागि दुनियाँभरको यिनीहरूले जुन गरिराखेका छन् यो गलत गरिराखेका छन् अहिले यो स्वास्थ्य सङ्कटमा कोरोना स्वास्थ्य सङ्कटमा परेको बेला यिनीहरूलाई पदको लागि अन्य चिजको लागि यिनीहरूलाई यो सबै कुरो चाहिएको छ भनेपछि यिनीहरूलाई नेपाल बचाउनु छैन भने यी झोले राष्ट्रघातीहरू यी दलालहरू यी फटाहरूले कहिले पनि नेपालको बारेमा नेपाली मातृभूमि बचाउनतिर लागेका छैनन् भन्ने आभास भएको छ हामीहरूलाई अब हामी पटक्कै पनि यिनीहरूलाई कदम कदाचित छोड्दैनौँ हाम्रो यो गाउँघरतिरको अवस्था हेर्नु होला
यो गाउँ घरमा कस्ता झुपडी घरहरू छन् तर यिनीहरूको रातारात काठमाडौँमा महल बन्छन् र चोर दलाल यिनीहरू आफ्नो आफ्नो अस्तित्वको लागि आफ्नो पद पावरको लागि यिनीहरू प्रशासनमा सत्ता छ पावर छ अदालत छ अड्डा छ यिनीहरूले नगरेर कसले गर्छ यदि यी नालायकहरूले यिनीहरूले सक्दैनन् भनेपछि यो लिपुले कालापानीको जिम्मा नेपालीलाई दियोस् यो गोर्खाली नेपालीहरूले सिमानामा गएर खुकुरी चलाउन तयार छ तर यो नालायक सरकारले हामी कूटनीतिक पहल गर्छौँ भनेर हुँदैन हामी कुन कुदुम कदाचित्त पनि हामी यो छोड्नेवाला छैनौँ यो खबरदारी गर्नको लागि म तपाईँहरूमा आज यही अवस्थामा पनि म बाहिर फिल्डमा निस्केको छु र हामी कदम कदाचित्त छोड्नेवाला छैनौँ हामीलाई लिपुले कालापानी फिर्ता चाहियो लिपुले कालापानी हाम्रो हो लिपुले कालापानी हाम्रो हो भनेर भन्न चाहन्छु र हामीले जति पनि सुनेका छौँ जति यहाँबाट रणनीति चलाएर तपाईँहरू व्यापक सेयर गरिदिनु होला तपाईँ हेरिराख्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्दछु सुदूरपश्चिममा हरेक पटक सुदूरपश्चिम केन्द्रबाट हेपिएको क्षेत्र हो र आज पनि लिपुले कालापानीमा जुन गाडी चलाइसकेको छ भारतले र भिडियो कन्फरेन्स गरेर अहिले मात्रै भिडियो कन्फरेन्स गरेर यिनीहरूले गाडी चलाइहाल्नुपर्ने अवस्था के थियो भने जनताहरू सबै लकडाउनमा छन् हामीले जे गर्दा पनि हुन्छ लुट्दाखेरि के भएन चितवनमा अस्पतालमा मास्क डेटोल सेनिटाइजरदेखि लिएर यिनीहरूले सोरे सरकारी कर्मचारीले हामीलाई अवगत छ स्वास्थ्य सामग्रीमा यिनीहरूले विभिन्न देशबाट आउने घोटाला गरेर राखे विभिन्न घोटालाहरू गरे सुन काण्ड व्हाइट बडी काण्ड दुनियाँ काण्ड गर्दाखेरि पनि हामी सहेर बसेका छौँ भने तर नेपाल आमाको लागि हामी मातृभूमिको लागि कदम कदाचित्त सह्य हुनेवाला छैन अब हामी एकजुट भइसकेका छौँ यिनीहरूलाई पाता कसेर हुन्छ भनेपछि लात्ताले हानेर सिमाना कटाएर भारतको नयाँ दिल्लीमा मोदीको घरमा छोडेर आउनुपर्छ नालायक राष्ट्रघातीहरूले किन यिनीहरूले नेतृत्व गरेनन् किन अहिलेसम्म यिनीहरूले हिजोका दिनमा आदिवासी जनजाति विभिन्न वर्गहरूका यिनीहरूले यहाँ हामीलाई आश्वासन दिएर जान्थे कि हामी यस्तो गरिदिन्छौँ घर बनाइदिन्छौँ यस्तो हुन्छ उस्तो हुन्छ खोइ दुखी गरिब जनताको 10 चोटि यो चप्पलको अपरेसन गरेर ताना बाँधेर बस्नुपर्छ र यिनीहरूका अहिलेसम्म काठमाडौँमा महलमा रातारात घर ठाडा हुन्छन् 70 करोडको काण्ड आयो त्यो घुकुलेलाई बचायो अर्को काण्ड आयो त्यसलाई बचायो अर्को काण्ड आयो त्यसलाई बचायो सोध्नको लागि लुट्नको लागि सत्तामा पुगाएको यिनीहरूलाई भनेपछि अब जनता लाटा छैनन् जनता बाठा भइसकेका छन् तपाईँहरू यहाँ हेर्नु होला तपाईँहरू सबैजनालाई देखाइदिनु होला हामी यही नेतृत्वको लागि हामी छोड्नेवाला छैनौँ कदम कदाचित्त हामी यो लिपुलेको बारेमा आवाज उठाउँछौँ र यदि तिमीहरू नालायक सरकार यो सरकारले यो ओली सरकार विफल भइसकेको छ यो विफल भएको सरकारले 3 वर्षसम्म के गर्यो र अहिले यो नतिजा जुन देखिएको छ यो नतिजाको लागि हामी पटक्क पनि छोड्नेवाला छैनौँ मैले अनुरोध गरिराखेको छु तपाईँहरू भन्दै हुनुहुन्छ लाइभमा आएर कोठामा बसेर लाइभ गर्छ भन्दै हुनुहुन्छ आज फिल्डबाटै लाइभमा छु हामी चाहियो भनेपछि यसको लागि नेतृत्व लिन्छौँ यो सरकारसँग प्रशासन छ पावर छ सत्ता छ सबै कुरो हुँदाहुँदै लिपुले कालापानीको बानी कूटनीतिक पहल गर्छ भनेर यिनीहरूले हामीलाई जुन आश्वासन दिएका थिए यो आश्वासन एकदम धोका छ र जसरी यिनीहरूले लकडाउनको बेला यसरी पारित गरेको छ हामी सहयोग हुनेवाला छैन हामी कदम कदाचित्त यसलाई सहयोग हुन दिँदैनौँ हामी छोड्दैनौँ सर उहाँलाई बोल्न दिनुहोस् लिपुले कालापानीको बारेमा सबै जनतालाई थाहा होस् सबैलाई थाहा होस् यहाँ नमस्कार सर स्वागत छ तपाईँलाई हाम्रो के छ कि अब सुदूरपश्चिम सुदूरपश्चिम सबभन्दा लास्टको पिछडिएको राज्य हो सब प्रदेशसम्म साथ भनेपछि अहिले हाम्रो के छ कि जुन यो सबभन्दा विपन्न क्षेत्र पनि हो र यहाँ एकदम धेरै जातिका मानिसहरूको बसोबास भएको क्षेत्र हो दलितहरू छन् हरेक थारू जाति छन् राणा थारू र एकदम गरिब दलित बस्ती भएको ठाउँ हो त्यही पनि अहिले हाम्रो यो जुन यो लिपु लेक भन्ने पहाड क्षेत्र त्यसमा चाहिँ यो इन्डियाले किन हस्तक्षेप गरिराखेको छ त्यसको बारेमा धेरै अगाडिदेखि 2-3 महिना अगाडिदेखि यसको आवाज हामी सुनिराखेका थियौँ कि सरकारले चाहिँ त्यसको व्यवस्था गर्छ भन्दा भन्दै पनि अहिलेसम्म अहिले यो कोरोना भाइरसको लकडाउनको समयमा कसरी त्यो लिपु लेकमा चाहिँ इन्डियन गाडी चलायो त्यसको बारेमा चाहिँ के भन्नुपर्ने छ भने अब हामी हाम्रो यो पार्टीगतको लागि होइन हामी कुनै राजनीतिको होइन तर हामी चाहिँ राष्ट्रको लागि हामी आफ्नो यो नेपाल देशलाई बचाउनको लागि हामी यसको लागि हामी सबैजना एक पहल भएर हामी एक आवाज उठाउनेछौँ जसरी भए पनि हामी आफ्नो यो सुदूरपश्चिम क्षेत्र हामीहरू यहाँ एउटा राष्ट्रियताको लागि आफ्नो मातृभूमिको लागि हामी यहाँ एकजुट भएका छौँ र हामी भोलिको दिनमा यो पटक्कै पनि कदम कदाचित्त सही हुने छैन हामीले सुदूरपश्चिमबाट आवाज उठायो भनेपछि हरेक नेतृत्वहरू हरेक आन्दोलनहरू हामीले सुदूरपश्चिमबाट सफल पारेका छौँ र अझै पनि चेतावनी दिन चाहन्छु यो नारायक सरकारलाई यो ओलीको यो विफल सरकारलाई हामी अन्तिम चेतावनी दिन चाहन्छौँ हामी घर घरबाट गाउँ गाउँबाट बस्ती बस्तीबाट हातमा जे छ हातमा कलम हुनेहरू कलम लिएर उठ भने चाहिँ हामी हातमा जे छ जे
So tea leader also. Yeah, the Hamlet Amro, Abno Betty, Sanatina Pura Mahani Hekio, Tesco like Yamishoyo. Tora, for I am Hatima Texa, Nepal Amago Satima Texa, Bonepati, your Kotam Kotachi Toyosko Sayo Nepal China. In the you, not like the Tito Lira, as I got in my hand or your gama hairnos, or red back the Hamoduko like by the Niglita, or red back the Mosdurino Gorigona, let's Hanaram on Mutalagana Pontana, Tihar Kunu Porsaram Rokanagalagi, Magi Kunu Porsaram Rokanagalagi Bonepati, in your Kumot Mastira, Mot Mastira, both Batermana in your Kosindagi Zanera, in your Taikoga in Mount Honey, Banega, Yajantau, Yajantali in your Tosparsako and Yusagara, Sotra Zar Santa Maria Catiera, your Ashwasan Tia, Sopaiko, Somri to Nepal, Switzerland. Nepal, Dunia Unsa, Dimana Unsa Banera, in your Lesun Ashwasan Dero, your very Santa Gomas, in your Lesun Param Saregatia, the Azabodima and Jopani Banegasano, Timor, Gogol, Pascotago, Satrikuro, Katan, the Golotobano, Yahazara Becti Tamamo, Azara Becti Tabari, Hirak Nubogosa, as a Nepal Amago, Matti, Gumima, Satimaya, Tekaki, Kutotega Parade, as Osaya Boyoposa, Ekdomai Pony, Ami, Oba, Punai Lockdown, Banevala Sino, Bizarre, Kabarta, Sarkar Lama Bonasanso, Oba, I am the Antimio. पुनीतिक पहल गर्छु भनेर पुनीतिक पहल गरेन जुन कारणले तपाईहरु हजारौं व्यक्ति हाम्रो लाइफमा हजारौं व्यक्तिहरु जोडी राख्नु भएको छ तपाईहरुलाई म सबैलाई चेतावनी दिन त तपाईहरुलाई सबैलाई भन्छु आफ्नो आफ्नो ठाउँबाट लिपुले कालापानी हाम्रो हो भनेर उठ्नु पर्छ किन भनेपछि यही लकडाउनको बेला यही सरकारको चलखेल छ कि लकडाउनको बेला हामीले त्यहाँ बाटोमा गाडी चलायौं भनेपछि के पनि हुँदैन त्यहाँ चलाए पनि अब एकचोटि बोल्छन् यिनीहरुले तर त्यसपछि बोल्दैनन् भनेर यिनीहरुले नालायक नेतृत्व जुन गरिराखेका छन् र त्यसपछि पनि चुप लाग्लान भने तर राष्ट्रियताको लागि Party goes under Bandapani, party got Jole, Karekota Bera, Tio Bandapani, Mati Utera, and the Abonetis to Gornabella Akosa, Topayo Netis to Palagi Tayarun Sabanepati, Abnap not Hamba Bondos, Lipule, Kalapani Hamro, Yeti Yok, Nalak Sagat, and Netis to Linsa, Hatima, Putbata Sabanepati, Yokadam Kadati Tashayunesena. अनि म यही भन्न चाहन्छु हामी यसकै लागि अब तपाईहरुमा यतिकै यो लाइभलाई एन्ड गर्न चाहन्छु र तपाईहरु लिपुले कालापानी हाम्रो हो भनेर